ॐ यं वर्मा वरुणेन्द्ररुद्रमर्तः स्तुवन्ति दिव्यस्तवैः वेदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितः तद्गतेतमनसा पश्यन्ति यं योगिनो यस्यन्तं विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचितं जलवपुः शुक्लाम्बरा मल्लिकामालालङ्कृतकुण्डला प्रबलस्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्रास्य मालाकरा वाग्देवी वदनम्बुजे वस्तुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजसे यस्य पश्चाताद् वक्ष्यामि महादेवकथामहिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनस्कृत्य शीर्षस्थानि परमेश्वरी कथां शुद्धोपमां देव्या श्रुताभीष्टफलं लभेत्। ओम श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि के भयो त्यो घटना पनि सुन। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात् अम्बिका देवीको स्वरूप लिई आफ्नो लोकमाणिद्वीपमा जानुभयो। देवताहरू ब्रह्म विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्राप्तिको देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भएका छौँ। हजुरले दिन बढ्दै ठुली हुन लाग्नुभयो। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ, हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमा देवीबाट आज्ञा भयो, हे देवता हो, एक ज्ञान बिना र भक्ति बिना तिमीहरूले सती देवी जस्तै मलाई पनि अपमान गर्ने छौ। तैपनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पूर्ण गर्छु। तर म भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्म विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भगवती गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमाले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उपदेशले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पार्वती कन्या भएर जन्म लिनुभयो। कस्ती कन्या भने, रक्तवर्ण 1000 सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्म वस्त्र जस्ता नेत्र भएकी। यस्ती कन्या जन्मेकीदेखि हिमालय पर्वतले वरिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वरिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौँ, किनभने पार्वती कन्या भएकाले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्।
ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण गाईहरू दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए आफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी हुँदै साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यसपछि ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झै दिन प्रतिदिन बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नुपर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा एकचित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालयकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र? भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसको चिन्ता गर्नु पर्दैन। म गएर अहिले नै विवाहको कुरा मिलाइदिन्छु। यति भनी नारद ऋषि श्री विष्णुबाट विदा भएर हिमालय पर्वत छेउ गए र नारद ऋषिलाई आएको देखेर हिमालयले शिष्टाचार गरी आसनमा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनु भयो। केही काम थियो भने आज्ञा गर्नुभए कृतज्ञ हुने थिए। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्ने योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री श्री विष्णुलाई दिए। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्ना आश्रममा जाऊ। म पनि साइत जुराएर पार्वती कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भनी विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वरिष्ठ बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरा, मोती, माणिक्य, नाना रत्नादि अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराइराखिन्। त्योदेखि जया, विजया, अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर प्रश्न गर्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा मातापिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? साथीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यकालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैले गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि साथीहरूले भने,
हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाइ आउँछौँ, हामीसँग हिँड। सुखी सखीहरूले यस्ता कुरा भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्कनुभयो र सखीहरूले नदीका तीरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञ बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वती सबै ठाउँमा खोजे तर कहीँ पाउन नसकी दुःख र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्त अनुकूल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ। यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि देवताहरू दुखित भए फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवले अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरो पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आएर एक्लै लुकिरहेकी छु, मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होइबक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा पिता माताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्न मिल्दैन। पहिला आफ्ना मातापितालाई मनाऊ र एउटा व्रतको अनुष्ठा गर। फेरि पार्वती बिन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्, मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो, पार्वती पनि आफ्नो घरमा फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखेर क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जती भयो। विष्णु आदि देवताहरू कन्यादान नलिइकन फर्केर गए। पिता हिमालयको यस्तो कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँकै प्रतीक्षा गरिरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीको यस्तो वचन सुनि हिमालयले न्वारानका दिन वरिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउनुहोला र व्रतको अनुष्ठा गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई आफ्नो पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म प्रसन्न भए, के वर माग्नुहुन्छ? अब वर दिन्छु। विष्णुको आज्ञा सुनेपछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा बताउँछु, एकचित्त भई सुन्नुहोस्।
श्री स्वस्तानी परमेश्वरीको व्रत गरे त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि विनती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्तानी व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। त्यो पनि कसरी गर्ने भने हात गोडाका नङ काटी पवित्र भई एकचित्त रही स्नान गरी नित्य मध्याह्न कालमा शिवजीको पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेल पुष्प, 108 पान, 108 कुटका सुपारी, 108 जात जातिका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओम लेखी गङ्गामा गङ्गा जलले स्नान गराउनुपर्छ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनुपर्छ। षोडशोपचारले पूजा गर्नुपर्छ। जप अर्घ्य दिनुपर्छ। हे पार्वती, यस तरिकाले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नु। स्वस्तानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेषु मातृकाटास्थि तथा खड्गम त्रिशूलं चोद्धर्च अर्थ च वरमुत्फलं चतुर्भुजा नेत्रां च सर्वालङ्कारभूषिता सुवर्णाधिकार सभा स्वस्तानी जगदीश्वरी। अष्टदल पद्मा, अष्टदल मित्र मातृकाहरू बसेका खड्ग र त्रिशूल वन नीलोत पर हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अति शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेल पुष्प, 8 यज्ञोपवीत, 8 कुटका सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो त्यही मनोकामनाको सिद्धि होस् भनी गङ्गामा गई बगाउनु र 100 कोटी आफूले फलाहार गर्नु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम भई उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिने बेला श्री महादेव तपाईँका समीपमा आउनुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भए श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां विष्णुद्वारा श्री स्वस्तानी व्रत विधि वर्णनम नाम द्वादशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमो नमः। ओम उपनयतु मंगलम सकलजगन्न मंगलालय श्रीमान दिनकरण किरण निबोधित नवनलीन निवेचन कृष्ण काले वर्षोत्पर्जन्यः पृथ्वी सस्यशालिने अपुत्रा देशोस्य च्यवरहितो परमणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शतं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र द्युतधार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार्दवला या शूरवस्त्रावृता या नीलाभरणमण्डितकरा या श्वेतपद्मासना या वरमासित शङ्करा प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निषेचड्यम्बम्। ओम कायेन वाचा मनुष्येण निर्वा बुद्धिर्मनोनुष्यते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समापरेत्। जय श्री स्वस्तानी परमेश्वरी नमो नमः। जय भगवान।